नमस्ते दर्शकहरू, म सदा झैँ टिकाराम नेति तपाईँ समक्ष उपस्थित भइसकेको छु र तपाईँ यतिखेर कार्यक्रम सन्दर्भ विशेष हेरिरहनु भएको छ। आजको सन्दर्भ हो कलाकारहरूको, आजको सन्दर्भ हो फिल्मी दुनियाँको, आजको सन्दर्भ हो मनोरञ्जनको। यो मनोरञ्जन या फिल्मी दुनियाँ भन्ने बित्तिकै तपाईँका दिमागमा केही त्यस्ता नायक नायिकाहरूको नाम घुम्न थाल्छ र स्मरणमा तपाईँको तत्काल आउँछ एकजना महानायक, नायक भुवन केसी। उहाँ हुनुहुन्छ आज हामीसँग र तपाईँलाई म थोरै स्मरण गराउन चाहन्छु। उहाँले नेपाली चलचित्रको जगतको कुरा गर्ने हो भने 100 धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको छ। यो बुढेसकाल हाम्रो अर्थमा बुढेसकाल हो, तर पनि उहाँको अर्थमा चाहिँ के हो हामी उहाँसँग उत्तर लिने नै छौँ। तर पनि उहाँको जोस जाँगर र फिल्म इन्डस्ट्रिजमा जुन उहाँले गरिरहनु भएको छ, अभिनय गरिरहनु भएको छ, यो क्षेत्रमा भने कतै पनि कमी देखिँदैन। यस्ता धेरै विषयमा आज तपाईँको जिज्ञासा म पुरा गराउने प्रयत्न गर्नेछु। यहाँलाई म सबभन्दा पहिला सुदूरपूर्वको सूर्योदय टेलिभिजनमा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। आफैले आफैलाई यो उमेरसम्म आइपुग्दा पनि नेपाली चलचित्र क्षेत्र, नेपाली चलचित्र जगतलाई जसरी माया गरिरहनु भएको छ र तपाईँलाई दर्शकले माया गरिरहनु भएको छ नि, कस्तो फिलिङ्स गर्दै हुनुहुन्छ? खुसी लाग्छ, किनभने एउटा कलाकारलाई दर्शकले माया गर्नुहुन्छ। हाम्रो अपेक्षा नै त्यही हो कि हाम्रो दर्शकले, हाम्रो दर्शकको मुटुभित्र हामी सधैँ बसिराख्न पाउँ र हामीले हाम्रो दर्शकलाई सधैँ राम्रो राम्रो चलचित्रहरू दिन पाउँ र मलाई एकदम खुसी लाग्छ। तपाईँसँगैकै कलाकारिता क्षेत्रमा लाग्ने कलाकारहरू, नायकहरूका केही नायकहरू जसको हामीले नाम लिन जरुरी छैन, नलिउँ पनि है, सबै कलाकारिता क्षेत्रमा आउनुभएको आज कहाँ हुनुहुन्छ भन्ने कुरा नै थाहा छैन, तर तपाईँ कन्टिन्यू रूपमा अनवरत रूपमा लागिरहनु भयो, यसको जड चाहिँ के हो? अब अरू कलाकारहरूको विषयमा त मैले भन्न सक्दिनँ, उहाँहरू कोही मसँगै आउनुभएको, कोही क्षेत्रबाट पलायन भइसक्नु भयो, कोही विदेश गइसक्नु भयो, कोही अर्को डिफ्रेन्ट व्यवसायमा लागिसक्नु भयो, कोही फेरि विदेशबाट फर्केर पनि आएर फेरि कन्टिन्यू निरन्तरता दिइरहनु भएको छ। हजुर, त्यो अब उहाँहरूको आफ्नो विचार होला, तर म चाहिँ कहिले पनि यो क्षेत्रमा निरन्तर 30 मैले यो क्षेत्रमा छु र निरन्तर लागिरहेँ। त्यसमा चाहिँ त्यो यो क्षेत्रमा कहीँ आरोह अवरोहहरू पनि धेरै आए, उतार चढावहरू पनि आए, सफलता असफलता, तर कहिले पनि सफलतामा म कहिले पनि माथिनँ र सफलता जब आयो त्योभन्दा अझ अझ राम्रो सिनेमा दिने कोसिस गरिरहेँ। असफलता हुँदाखेरि पनि मैले यो क्षेत्र छोडेर मैले जाने विचार गरिनँ र त्यसले गर्दा नै दर्शकहरूले मलाई एउटा सच्चा कलाकार जो निरन्तर 30 योगदान दिइराखेको र त्यसमाथि नट ओन्ली मी र अहिले त अब मेरो छोरासुद्धा पनि यो फिल्म इन्डस्ट्रीमा मैले आइसक्यो, मैले ल्याउनलाई उसलाई प्रोत्साहित गरेँ भनेदेखि सोधा त्यो चिजले गर्दाखेरि मलाई दर्शकहरूले जस नेपाली फिल्म इन्डस्ट्रीमा साँच्चीकै योगदान दिने कलाकार रूपमा लिनुहुन्छ, म त्यसमा ह्याप्पी पनि छु। भन्नुभएको सुखमा मातिहालेर दुःखमा आत्तिहाल्नु चाहिँ हुँदैन कलाकार, स्योर स्योर हो, लागिरहनु पर्छ। हजुर, अलिकति नै अब कलाकार क्षेत्रमा लाग्ने, कलाकारिता क्षेत्रमा लागिरहेका नायक नायिकाहरू कैयन त्यस्ता जो पलायन हुने अवस्था छ या आफै यो क्षेत्र छोडेर अन्य पेसा रोजिरहनु भएको छ होइन, तर तपाईँले त तपाईँको सन्तानलाई पनि तपाईँ जहाँ रमाइरहनु भएको छ नि, जहाँ हुनुहुन्छ त्यहीँ ल्याइरहनु भएको छ। हो, डेफिनेटली हो, किनभनेदेखि अब आज देशमा एउटा कुनै पनि रोजगारीको समस्याले गर्दाखेरि, बिकज अफ द गभर्मेन्ट स्ट्याब्लिस नभएको रिजनले गर्दाखेरि कुनै पनि क्षेत्रमा देशका युवाहरू, आफ्नो प्रतिभाशाली युवाहरू विदेशिनु परेको छ, इन्क्लुडिङ नेताहरूकै छोराछोरीहरूलाई पनि आफ्नो भविष्य आफ्नो देशमा नदेखेर बाहिर पठाइरहनु भएको छ। हजुर, सो यस्तो बेलामा मैले अनमोललाई होइन नेपालमै केही गर्नुपर्छ भनेर जुन प्रकारले मैले उसलाई प्रोत्साहित गर्छु र नेपाल यी फिल्ममा समर्पित भएर उसले पनि आज गरिरहेको छ र त्यसको फलस्वरूप 3 नेपाली दाजुभाइ दिदीबहिनीहरूले उसलाई पनि त्यतिकै माया र प्रेम दिइराख्नु भएको छ नि, सो द्याट्स मोर इम्पोर्टेन्ट जस्तो मलाई लाग्छ। अब एउटा फिल्मले बढी चाहिँ सन्देशमूलक हुनुपर्छ कि बढी कमर्सियल हुनुपर्छ, या तर्क आफ्नो आफ्नो छ है, कति चाहिँ अब सन्देशमूलक नभएको चलचित्रको काम पनि छैन भन्ने हुन्छ, कति चाहिँ होइन मनोरञ्जन नै प्रमुखताको कारण हो भन्ने हुन्छ, तपाईँको विचारमा चाहिँ के हो, चलचित्र कस्तो हुनुपर्छ? त्यसमा दुइटै कुरा हो, तपाईँको चलचित्रबाट कुनै कुनै सन्देश म्यासेज एउटा राम्रो म्यासेज दिन सकिने एउटा माध्यम हो त्यो र एउटा राम्रो सन्देशमूलक इन्टरटेनमेन्टको साथसाथै सन्देशमूलक हुनसके त सुनमाथि सुगन्ध हो त्यो। तर फिल्म भनेको तपाईँको एकछिनको लागि मान्छेलाई रमाइलो एकछिनको, किनभने यसै पनि हामी नेपालीहरू दुःखी छौँ, हरेक चिजको दुःखी, हरेक चिजको पिर मर्का, हरेक चिजमा हामी नेपालीहरूलाई नै छ होइन, त्यसले गर्दाखेरि त्यो दुःखको क्षणबाट एकछिन निस्केर 2.5 घन्टा मात्रै भए पनि हलमा गएर एउटा रमाइलो
वातावरण सृजना गर्नको लागि चलचित्र बनाउँछन् र फर्स्टली त इन्टरटेनमेन्ट रमाइलोको लागि गर्छन् भने सँगसँगै सन्देशमूलक हुँदाखेरि त्यो डेफिनेटली सुनमाथि सुगन्ध हुन्छ। तपाईँले झन्डै 30 वर्ष अगाडि जुनी फिल्ममा नायकको भूमिका निर्वाह गर्नुभयो। हजुर हो, होइन मेरो फर्स्ट फिल्म र त्यो जुनी फिल्मको फर्स्ट फिल्मको अनुभूति नि त्यो पहिलोचोटि सुटिङ स्पोर्टमा भएको अनुभूति थोरै बताइदिनु न, कस्तो भएको थियो? दर्शकहरू सुन्न पनि चाहेको विषय हो यो। डेफिनेटली फर्स्ट टाइम अब आजकल जस्तो थिएन त्यो जमाना। हजुर, आजकल त तपाईँको डिजिटलको प्रविधि भइसक्यो, तपाईँले अहिले सुटिङ गरेर अहिले तुरन्त सर्ट दिएर अहिले हेर्न सक्नुहुन्छ। हरेक मोबाइलबाट मान्छेले खिचेर म कस्तो छु, मैले कस्तो अभिनय गर्नु, मेरो कतिको ट्यालेन्टेड छ भनेर आफूले आफ्नै प्रतिभा मोबाइलबाट हेर्न सक्ने जमाना छ अहिले त। त्यो जमानामा त्यो थिएन, हामीले अभिनय गरिसकेपछि त्यो एउटा हामीले नै हेर्न सक्न दिन्थ्यौँ र त्यो बम्बईमा गएर त्यसको प्रोसेस भएर एक वर्षपछि हलमा आइसकेपछि बल्ल हामीले हेर्दाखेरि ओ माई गड म कस्तो देखिएछु या मैले राम्रो गरेँ कि नराम्रो गरेँ भन्ने त्यति बेला दर्शकले रिजल्ट दिएपछि एउटा दर्शकै भएर आफ्नो फिल्मको आफैले मूल्याङ्कन गर्नु पर्थ्यो, त्यसलाई सुधार्दै लाने र इट टेक्स टाइम लाग्थ्यो त्यो हेरेर फेरि सुधार्दै लाग्ने। तर अहिले अहिलेको अहिले गर्न सकिन्छ, प्रविधिमा त्यो विकास भएको छ र अहिलेको कलाकारहरूलाई सजिलो छ, अहिलेको निर्देशकहरूलाई पनि सजिलो छ, अहिलेको गायकहरूलाई सजिलो छ, होइन? तपाईँ त्यसलाई एक एक टुक्रा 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 गरेर जोडेर सजिलोसँग गर्न सक्नुहुन्छ भने पहिला एकैचोटि रेकर्ड गर्ने द्याट्स अ डिफ्रेन्ट त्यो थियो। तर त्यति बेला चाहिँ सजिलो थिएन, त्यति बेला धेरै टफ थियो। हजुर, अनि तपाईँलाई त्यो जुनी फिल्म सुटिङ गरिरहँदा भूमन केसी आज यही क्षेत्रमा आइपुग्छ होला जस्तो आफैले आफूलाई मूल्याङ्कन गर्नुभएको थियो, सोच्नु भएको थियो? थिएन, त्यो त मैले म जब म यो क्षेत्रमा लाग्दाखेरि पनि म एउटा अन्धकार वा गोरोटोमा मेरो लक्ष्यविहीन म कुन ठाउँमा पुग्दैछु भन्ने मलाई त्यहाँ थाहा थिएन। हजुर, र मेरो फ्यामिली प्यारेन्ट्सहरू पनि मलाई त्यो क्षेत्रभन्दा अरू नै क्षेत्रमा जानलाई मलाई प्रोत्साहित गरिरहनुहुन्थ्यो। तर जुन क्षेत्रमा म लागेँ र निरन्तर अगाडि बढेँ र आज देख्दाखेरि मलाई लाग्छ कि जसरी मलाई त्यो याद आउँछ कि जसरी मलाई तेन्जिङ शेर्पा जब हिमाल चढ्न जानुभयो त्यति बेला उहाँलाई पनि त्यस्तै लागेको थियो होला कि हिमालको टुप्पोमा कसरी पुग्ने र नेपालको झन्डा कसरी गाड्ने हो, फर्कन्छु कि फर्कन्न, कहाँ जाँदै लागेको थियो होला। तर जब झन्डा गाड्नुभयो त्यसपछि धेरै मान्छेहरू, धेरै देशका पर्यटकहरू चाहिँ शिखरमा चढ्नलाई सफल हुनुभयो, एउटा बाटो उहाँले कोर्नुभयो। सो त्यो जुन बाटो कोर्ने अभियानमा नट ओन्ली मी, म लगायत केही अरू साथी, दुई चारजना साथीहरूले हामीले जुन बाटो कोर्यौँ र आज 6 लेनको पिच रोड बनेको छ, त्यहाँ धेरै कलाकार, धेरै सिनेमा, धेरै निर्माता निर्देशकहरू हुनुहुन्छ, पिच रोडमा बाटो दौडाइ गाडी कुदाइराख्नु भएको छ। सो आई फिल भेरी प्राउड एन्ड ह्याप्पी कि एउटा गोरेटोको अन्धकारलाई चिर्दै अहिले अरू भाइ बहिनीहरूले त्यसलाई सफल बनाइराख्नु। सोचाइ भनेको नेपाली चलचित्र क्षेत्रलाई यो क्षेत्रसम्म, यो ठाउँसम्म पुर्याउनमा यहाँको अतुलनीय योगदान छ। नट ओन्ली म मात्रै होइन, धेरै साथीहरू, हजुर, मेरो मैले पनि केही न केही आफ्नो तर्फबाट डेफिनेटली योगदान पुर्याएँ कि गरेको छ, एकदमै गरेको छ, होइन? अब तपाईँलाई यो फिल्मी क्षेत्रमा सबभन्दा पहिला लाग्ने प्रेरणा चाहिँ कसले दियो, कहाँबाट सुरु भयो, कसरी सोच्नुभयो? त्यो चाहिँ मलाई पनि आफैलाई थाहा छैन, किनभने म कसैसँग प्रेरित भएर अथवा म इन्सपायर भएर लाग्न खोज्यो आएको पनि होइन। अब त्यस कारणले गर्दाखेरि मलाई फिल्ममा बच्चैदेखि मलाई फिल्ममा एकदमै खेल्ने रहर, स्कुल कलेजमा पनि म एकदमै भाग लिन्थेँ, गीतहरू गाउँथेँ, स्टेजमा उ गर्थेँ, त्यो बच्चैदेखि नै मेरो लगाव हो। र मेरो साथीभाइहरू मसँग सँगै पढेको मेरो कलेजका स्कुलका साथीभाइहरू आज नेपालको टप 10 बिजनेसम्यान हुनुहुन्छ भने कोही मिनिस्टर प्राइम मिनिस्टर हुनुहुन्छ, कोही आइजी डिआइजी या धेरै ठुल्ठुलो टप लेभलमा हुनुहुन्छ। सो मलाई चाहिँ तर के लाग्छ भनेदेखि म जुन क्षेत्रमा छु यही क्षेत्र नै सबभन्दा बेस्ट क्षेत्र जस्तो मलाई लाग्छ, बिकज आफैमा खुसी हुन्छ आफै डेफिनेट, किनभने हुनसक्छ मसँग धेरै पैसा नहोला, मसँग त्यति ठुलो पावर या शक्ति नहोला, तर मसँग मलाई माया गर्ने यति 3 करोड नेपाली दाजुभाइहरूको म मुटुमा छु कि यति धेरै माया गर्ने मेरो शक्ति छ कि त्यो शक्तिहरूभन्दा त्यो पावरभन्दा धेरै ठुलो पावर मैले कमाएँ जस्तो मलाई। आज भुवन केसी बाटा भन्दा धेरै मान्छेले फर्की फर्की होइन भुवन केसी हो कि क्या हो, कलाकार फोटो खिच्न पाए हुन्थ्यो, सँगै बस्न पाए हुन्थ्यो, एकचोटि गफ गर्न पाए हुन्थ्यो भन्ने अवस्था त क्रिएट गर्नु हो नि जे भए पनि। हजुर, त्यही नै हाम्रो एउटा कलाकारले मान्छेको जिन्दगीमा हेर्नुहोस्, मलाई लाग्छ कि मरिलानु केही छैन, एक दिन सबले मर्नुपर्छ भन्ने ध्रुव सत्य हो। हजुर, सो त्यसको लागि पनि आज पावरको जुन सत्ताको कुर्सीको खेल, खालि कुर्सी कसरी टिकाउने, आफ्नो पार्टीलाई को मान्छे कसरी आउने, आफू कसरी आउने र पैसा कसरी कमाउने, यो सबै चिज भनेको मान्छे भन्दा त्योभन्दा चिज त कसरी जनताको मन जित्ने, कसरी देशको भविष्य बनाउने, कसरी प्रत्येक नागरिकको मुटुभित्र बस्ने, कसरी बस्ने, द्याट्स मोर इम्पोर्टेन्ट, होइन? कम्तीमा तपाईँलाई देख्दा आइदिए हुन्थ्यो, बसिदिए हुन्थ्यो, गफ गरिदिए हुन्थ्यो भन्ने इन्भाइरोमेन्ट डेफिनेटली। मलाई कहीँ पनि जाँदाखेरि कुनै पनि दाजुभाइ दिदीबहिनीले कमसेकम एक कप चिया खाइदिएर गए हुन्थ्यो अथवा एउटा फोटो खिचिदिएर गए भन्थ्यो हुन्छ, होइन? तर त्यो चिज नै कमाउनु संसारको सबभन्दा ठुलो चिज हो, त्यसैलाई सम्पत्ति सम्झिनु एकदम एकदम। अब यो आर्थिक रूपमा चाहिँ कतिको सक्षम हुनुभयो?
अब हेर्नुहोस् मान्छेलाई त्यो चिज पनि म के भन्छु भनेदेखि मान्छेलाई जतिसुकै सम्पत्ति भए पनि जति पावर भए पनि जतिचोटि कुर्सीमा बसे पनि पुग्दैन पुग्दैन तर सम्पत्ति भन्दा पनि त आखिर हामी खाने दाल भातै हो नि यतिले पुगेको छ मलाई दाल भातले पुगेको छ मलाई आफ्नो बालबच्चा पढाउन पुगेको छ यो क्षेत्रमा लागेर तर अब यो क्षेत्र किनभने यो क्षेत्रले मलाई मेरो बालबच्चा पढाउनु र मलाई आफूलाई खाना लाउन पुग्ने दिएको छ भने त्योभन्दा बढीको मैले इमेजिन पनि गर्दिनँ र मलाई धेरै लोभ पनि छैन अब तपाईँसँगै पहिलो फिल्म जुनीमा नायिका हुनुहुन्थ्यो मीनाक्षी आनन्द होइन हजुर उहाँ कहाँ हुनुहुन्छ अहिले मीनाक्षीजी त अहिले त बम्बईमै हुनुहुन्छ किनभने उहाँको बिहा पनि भयो बम्बईमै हजुर त्यस कारणले उहाँ अहिले बम्बईमै आफ्नो बिजनेसहरू गरेर उहाँ फिल्ममा चाहिँ अहिले गर्नु भएको छ मैले विषय कहाँ उठाउन खोजेको भने नि सँगै सुरु गरेको नायक नायिका दुईवटा पात्र देखिएका चाहिँ नायक चाहिँ लामो समयसम्म टिकिरहेको देखिन्छ होइन तर नायिकाहरू चाहिँ त्यो क्षेत्रलाई बिचैमा छोड्ने धेरैको अधिकांशको हामीले कुरा गर्ने कारण के होला किन यस्तो यसको रिजन चाहिँ हो तपाईँले सही भन्नुभयो सही किनभने नायिकाहरू अलिक चाँडै नै जति छिटो पपुलर भए पनि दर्शकको मन जित्दा पनि अलिक चाँडै नै यो क्षेत्रबाट विस्थापित हुन पुग्नुहुन्छ त्यसको रिजन चाहिँ मलाई जहाँसम्म लाग्छ एक्ज्याक्टली त मलाई थाहा छैन किन त्यस्तो हुन्छ तर जहाँसम्म लाग्छ किनभने उहाँहरूको पनि जस्तो बिहा हुन्छ सडन एजपछि बिहा हुँदाखेरि जस्तै लोग्ने मान्छेलाई घरबाट सजिलो हुन्छ काम गर्नलाई उहाँहरूको आफ्टर म्यारेज आफ्नो जिन्दगी सेटल गर्नुपर्ने बालबच्चाको भविष्य घर गृहस्थीमा पनि सो सर्टेन टाइम पछि अटोमेटिकली यो नारीको जातै त्यही हो कि उहाँले बाहिरी फिल्डमा जतिसुकै गरे पनि गर्नुहुन्छ र फाइनल्ली उहाँहरूले नचाहँदा नचाहँदै पनि घरको आफ्नो परिवारको लोग्नेको छ बाउ आमाको बच्चा बच्चीको स्याहारहरूमा पनि उहाँहरू व्यस्तता हुनै पर्ने हुन्छ त्यो रिजनले गर्दाखेरि त्यो ले गर्दा पनि उहाँहरू क्षेत्र फिजिकल मेन्टेन हुन सक्दैन सायद वान अफ द रिजन त्यो पनि हुन्छ त्यो पनि हुनसक्छ होइन अब तपाईँको सबभन्दा पहिलो नायिका हुनुहुन्थ्यो मीनाक्षी आनन्द पछिल्लो नायिका करिब करिब रेखा थापा रिचा घिमिरे होइन भनेको रिचा घिमिरे अलिक कम उमेरको हुनुहुन्छ हो मैले कहाँनिर जोड्न खोजेको छु नि तपाईँको छोरा कति वर्षको हुनुहुन्छ अहिले अनमोल अहिले 21 वर्ष अनमोल 21 वर्ष रिचाजी केही अलिकति थोरै वर्ष बढी होला 27 वर्ष हो सायद आई थिंक आई डोंट नो हो मैले केही भनेको केही मात्रै बढी मैले किन छोराछोरीको उमेरसँग फेरि नायिका भएर खेलिरहेको हुन्छ क्या होइन त्यो चाहिँ अब हेर्नुहोस् एकजना एक्टर हामी काम गर्दाखेरि जहिले पनि हामीले एउटा हामीलाई रोल दिएको हुन्छ डिपेन्डेन्ट हामी रोलमा त्यो रोलको पात्र भएर हामी गर्छौँ त्यति बेला म पर्टिकुलर भुवन किसी हुन्न सपोज मलाई कुनै पत्रकारको रोल दिएको छ भनेदेखि म डेफिनेटली म दुई चारवटा सिनियर पत्रकारहरूसँग उहाँहरूको सुख दुःखका क्षणहरू उहाँहरूले भोगेका चिजहरूलाई एक्सपिरियन्समा सेयर गरेर त्यसलाई म पर्दामा उतार्ने कोसिस गर्छु त्यति बेला म आज हिरो भुवन किसी हुन्न सो द्याट म त्यति बेला को हिरोइन उसको एज इट्स डजन्ट म्याटर किनभने मैले आफ्नो पर्फर्मेन्सलाई इम्पोर्टेन्स दिएको हुन्छु दर्शकहरू अहिले हामी यस्ता एकजना महानायक नायकको विषयमा र नायकसँग कुरा गरिरहेका छौँ कि तपाईँ नेपाली चलचित्र जगतको कुरा गर्नुभयो भने उहाँको नाम भुवन केसी तपाईँले नाम लिनु भएन या तपाईँको स्मरणमा आएन भने तपाईँ अधुरो रहनुहुन्छ त्यस्ता नायकसँग छौँ अहिलेलाई भने एउटा सानो ब्रेक हेर्दै रहनुहोला कार्यक्रम सन्दर्भ विशेष ब्रेकपछि पुनः स्वागत छ तपाईँ आज नायक भुवन केसीसँग हुनुहुन्छ र तपाईँ तपाईँको हजुरबुवा या बुवालाई कुरा गर्नुभयो भने कुनै फिल्म हेर्नुभएको छ भन्ने कुरा गर्नुभयो भने उहाँले पुराना चलचित्रको नाम लिनु भने अधिकांश नेपाली चलचित्र क्षेत्रका यी सुपरहिट चलचित्रका कुरा गर्ने र जनताहरूले दर्शकहरूले बढी मन पराएका चलचित्रका कुरा गर्ने भने भुवन केसीको नाम त्यसमा जोडिएरै आउँछ काहीँ न काहीँ होइन अधिकांश ठाउँमा जोडिन्छ र तपाईँले पनि सबभन्दा हिट भएको राम्रो चलचित्र कुन हेर्नुभयो भन्नुभयो भने उहाँकै या अहिले पछिल्लो पटक उहाँको सुपुत्रको नाम पनि जोडिन थालेको छ र तपाईँलाई म स्मरण गराउन चाहन्छु भुवन केसीले अभिनय गरेका केही चलचित्रहरू तपाईँलाई पुनः स्मरण गराउन चाहन्छु सम्झना कुसुमे रुमाल कन्यादान सन्तान चिनो तिलहरी नेपाली बाबु दुई थोप आँसु लगायतका म तिमी बिना मरिहाल्छु जस्ता लगायतका करोडपति धेरै त्यस्ता चलचित्रहरू छन् त्यसैले पनि आज हामीले आवश्यक सम्झ्यौँ कि भुवन केसीसँग तपाईँको अन्तर्सम्वाद गराउनै पर्छ हामी त्यही बिचमा छौँ म तपाईँसँग फेरि सन्दर्भ जोड्न चाहन्छु नेपाली चलचित्र क्षेत्रको विकासको क्रमलाई तपाईँले कसरी निहाल्नु भएको छ नजिकैमा भारत होइन यत्रो वर्ल्डमा हिन्दी भाषीहरू नबुझ्ने या हिन्दी भाषा नबुझ्ने पनि एकदमै कम छन् त्यसको छेउमा नेपाली फिल्मले जुन कम्पिटिसन गरिरहेको छ नि यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ चाहिँ हेर्नुहोस् जहिले पनि नेपाली क्षेत्रमा फिल्मले मात्रै होइन हजुर हाम्रो चाहिँ नि प्रतिस्पर्धा हरेक फिल्डमा इन्डाइरेक्ट र इन्डाइरेक्टली चाहिँ नि इन्डियासँग नै कम्पेरिजन हुन्छ एभ्री फिल्ड इभन इन पोलिटिक्स एन्ड एभ्री उसमा हुन्छ तर अब ठुलो देशको सिनेमामा ठुलो लगानी हुन्छ हरेक चिज तपाईँको लगानीमा जति धेरै लगानी गऱ्यो त्यसको क्वालिटी बेटर हुनु क्वाइट नेचुरल चिज हो तर नेपाली दर्शकले
र प्रत्येक नेपाली मन भएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ प्राय गरिकन नेपाली चलचित्र नै बेटर चलचित्र होस् र अरूको देशको तुलनामा हाम्रो कलाकार नै बेटर कलाकार हुन् र उनीहरूको भन्दा राम्रो चलचित्र हाम्रो बनोस् भन्ने चाहना हाम्रो दर्शकले सधैँ राख्नु भएको हुन्छ र कहिले कुनै पनि एउटा स्वाभिमानी नेपालीले विदेशी देशको स्टारलाई त्यो मनमा राखेर त कोही पनि हिँड्न चाहँदैन होला चाहँदैन डेफिनेटली सो द्याट उहाँहरूले नेपाली कलाकारलाई नै आफ्नो स्टार होस् भन्ने चाहनुहुन्छ चाहेको तर त्यसको लागि चाहिँ हामीले पनि के गर्नुपर्छ भने उहाँहरूको मनलाई जित्ने किसिमको फिल्म बनाउनु जरुरी हुन्छ फिल्ममा खेल्नु जरुरी हुन्छ त्यो हाम्रो पनि इक्वेली छ त्यो चिज र आजको दिनमा जस्तो हिजोको दिनमा पनि भन्नुहोस् त नेपाली सिनेमा म कहिले पनि मैले नराम्रो मैले देख्दिनँ सधैँ जस्तो जब म सम्बन्धमा आएको छु रुमालमा आएको थिएँ मेरो दर्शकले मलाई त्यति नै माया गर्नु भएको थियो दिलभित्र राख्नु भएको थियो जबकि त्यति बेलाको इन्डियन स्टारलाई भन्दा मलाई धेरै माया दिनुभएको थियो सो आज मेरो छोरा अनमोललाई आउँदाखेरि पनि त्यतिकै माया दिनुभएको छ भनेपछि यसबाट के प्रुफ हुन्छ भनेदेखि कुनै पनि राम्रो कलाकार या राम्रो सिनेमा र नेपाली कलाकारलाई नै दर्शकहरूले माया गर्नु हुँदो रहेछ र त्यसको राम्रो स्टारलाई नै स्टार भन्न चाहनुहुँदो रहेछ भन्ने कुरा यो यसलाई राम्रो प्रगतिको फड्को मान्न सकिन्छ एकदमै हो किनभने मैले भने तपाईँ दुःख हुनुपर्ने जरुरी छैन कहीँ पनि दुःखी हुनुपर्ने जरुरी छैन र बाँकी रहे अब डेफिनेटली आजको प्रतिस्पर्धाको दुनियाँमा विदेशीहरूले पनि आएर हाम्रो देशमा सिनेमा या व्यापार हरेक चिज गर्न हामीले उहाँले पाउँछन् तर नेपाली मनले चाहिँ जहिले पनि के हुन्छ नेपालीले नै सफलता पाओस् भन्ने त भित्री मनमा त नेपालीको हुन्छ एउटा सच्चा नेपालीको मनमा त यसलाई नै सम्पत्ति सम्झ्यौँ डेफिनेटली अब सबभन्दा पहिलो चलचित्र जुनीबाट कति पारिश्रमिक लिनुभएको थियो यहाँले कति पाउनु एकदमै तपाईँ किन ढाँट्ने कुरै छैन नि मैले भने जब त्यो गोरेटोको बाटोमा म हेरिरहेको थिएँ गोरेटो खन्दै भनेदेखि तपाईँलाई मैले अघि पनि भने भनेदेखि त्यति बेला फर्स्ट टाइम मैले सिनेमा खेल्दाखेरि 15,000 रुपियाँबाट मैले पारिश्रमिक स्टार्ट गरेको थिएँ त्यो बेलामा हजुर तर त्यति बेलाको 15,000 चाहिँ अहिलेको फेरि 15,00,000 भन्दा कमी चाहिँ 15,000 होइन अहिले के पो अहिले भनेपछि राम्रो पारिश्रमिक पाउनु भएको थियो एकदमै मतलब मेरो सिनेमामा लागेर म तपाईँलाई भन्छु मेरो अरू कुनै व्यवसाय छैन अरू कुनै ऊ छैन सिनेमा क्षेत्र नै मेरो क्षेत्र हो तर सन्दर्भ जोड दिनु न एकदमै यो बाहिर आएको विषय हो र यसमा केही सत्यता पनि हुनुपर्छ जस्तै नायिका हुनु पऱ्यो निर्माता या कुनै नायकले लिनु पऱ्यो भने निर्माता या प्रड्युसरहरूले चाहिँ नायिकाहरूलाई चाहिँ नि अब विभिन्न प्रलोभन देखाउने या आफ्नो बसमा ल्याउने या उनीहरूले फेसै मात्रै देखाउन चाहेकै कारण पनि उनीहरूलाई चाहिँ नि शोषण गर्ने समयमा उनीहरूको चाहिँ नि जुन पारिश्रमिक दिनु पर्थ्यो त्यो दिन नदिने भन्छ हो त्यस्तो त्यो चाहिँ मलाई के लाग्छ मलाई प्रमाण चाहिँदैन त्यो चाहिँ तपाईँलाई को म तपाईँलाई के भन्नु भने संसारको हरेक क्षेत्रमा हजुर जहाँ पनि शोषण भइरहेको छ हजुर होइन जहाँ पनि राम्रो मान्छेहरू पनि छन् नराम्रा मान्छेहरू पनि छन् हजुर तर शोषण हुन नचाहेका मान्छेहरूलाई त कसैले जबरजस्ती शोषण गर्दैन हो त्यो आफूमा डिपेन्ड गर्छ आफ्नो कन्फिडेन्टमा डिपेन्ड गर्छ होइन अब नचाहँदा नचाहँदै पनि कसैले बदतमिजी गर्छ भनेदेखि त्यस्तोलाई कानुन छ सजाय त्यसले भोगेको हुन्छ होइन त्यो एभ्री फिल्डमा नट हाम्रो मात्र फिल्डमा होइन एभ्री फिल्डमा संसारको हरेक फिल्डमा जहाँ पनि शोषण गर्न ट्राई गर्छन् अथवा भलाद्मी मान्छेले हेल्प गर्ने पनि मान्छेहरू पनि हुन्छन् तर आफूमा डिपेन्ड गर्छ स्पष्ट कुरा के हो भने कसैको सहमति छ भने उनीहरू बिचको विषय हो त्यो डिबेटको विषय त्यो त संसारमा एभ्रीवेयर कसैले कसैलाई मन पराउँछ भनेदेखि त्यो त कसैले कसैलाई छेक्न सक्दैन त्यो भएर पनि होला कलाकारहरूलाई अलि बढी सेक्ससँग जोडेर पनि हेरिन्छ नट भन्ने फ्री भए भन्ने न त्यो होइन त्यो चाहिँ किनभनेदेखि त्यो पनि होइन जस्तो तपाईँको भन्नुहोस् न मैले जहाँसम्म हाम्रो समाजमा एउटा कस्तो चाहिँ एउटा छ भने यो अलिकति दुर्भाग्यपूर्ण नै भन्नुपर्छ होइन कुनै क्याप्टन प्लेन कुडाउने क्याप्टन छ भनेदेखि उसको अफेयर्स चाहिँ एयरहोस्टेससँग छ होला है भनेर अनुमान लगाउने क्या हावामा अनुमान लगाउने अथवा कुनै डक्टर छ भनेदेखि यो नर्सको चाहिँ नि त्यो हावामा अनुमान लगाउने त्यो अनुमान मात्रै त्यसै गरी हाम्रो पनि हिरो हिरोइन भनेको हाम्रो एउटा काम हो हाम्रो एउटा प्रोफेसन हो र हामी वी आर फ्यामिली हामी एउटा दाजुभाइ दिदीबहिनीहरू हौँ एउटा फ्यामिलीमा बसेर तर हामीले चरित्रहरू कुनै नायिकासँग आज म मेरो प्रिय श्रीमतीको रोल गरेँ जस्तो तपाईँले सम्झना भन्ने चलचित्र तपाईँ हेर्नुहोस् न त्यही एउटा हिरोइन छ सम्झना तृप्ति नाटकजी उहाँसँग मैले एक सिनमा मेरो छोरीको रोल खेल्न भएको छ उहाँले त्यही सिनमा एक सिनमा उहाँको मेरो श्रीमतीको रोल खेल्नु भएको छ सो त्यो एउटा रोल एउटा आफ्नो काम हो सो त्यसले गर्दाखेरि के छ भनेदेखि मान्छेहरूले त्यो हेर्ने दृष्टिकोण हो त्यो दृष्टिकोण रियल लाइफमा त्यस्तो छ एकदम त्यो रियल लाइफमा त्यो हुँदैन वी अल आर फ्यामिली हो भुवनजी कमन क्वेसन एउटा कलाकारहरूलाई प्रायःजसो गरिन्छ उनीहरूको लाइफ स्ट्यान्डर्ड या लाइफसँग जोडिएका पर्सनहरू श्रीमतीको तपाईँको श्रीमतीकै केसमा कुरा गर्ने भने लाइफ पार्टनरको विषयमा कुरा गर्ने सेकेन्ड म्यारिज होइन या चाहिँ छोटो समयमा डिभोर्स जस्ता विषयहरू
आउँछन्, कारण के हो र तपाईँको रियल लाइफको चाहिँ के हो? यो चाहिँ नि मलाई के लाग्छ भनेदेखि तपाईँले राम्रै प्रश्न गर्नुभयो। हरेक कुनै पनि क्षेत्रमा अलिकति पपुलर या मान्छेको फिल्डमा चाहिँ नि यो डिभोर्सको केसहरू चाहिँ अलिकति बढी हुन्छ जस्तो लाग्छ मलाई, मलाई लाग्छ त्यसमा चाहिँ के हुन सक्ला भनेदेखि अब एउटै क्षेत्रमा त्यो पपुल्यारिटीमा जस्तै यदि सम एउटा घरको फ्यामिलीमा चाहिँ नि एउटा जस्तै हाउसवाइफ हुनुहुन्छ या कोही श्रीमान हस्बेन्ड चाहिँ डिफ्रेन्ट एउटा उसमा गर्नुहुन्छ भने त्यहाँ त्यति त्यो लेभलमा अलिकति नहुनसक्छ। तर कुनै पनि आजको दिनमा चाहिँ तपाईँको हरेक नारी आजको दिनमा सक्षम हुनुहुन्छ। आज हिजोको जमाना छैन, हिजोको जमाना जस्तो पुरुषले तपाईँको चामल किनेर साडी ल्याएर नदेसम्म लाउन नपाउने जमाना छैन। आज पुरुष आफै नारी सक्षम छ र पुरुषले कुनै पनि चिजहरू गर्दा ऊ आफै लठिक उसलाई खुसी लागेन भनेदेखि विद्रोह गरे ऊ आफू छुट्टै बसेर उसले गर्न सक्ने उसको क्षमता आफ्नो स्वतन्त्रताको किन होइन भने म कहाँ जाउँ, अथवा आजको दिनमा तपाईँको के छ भने समाजले के भन्ला भनेर नचाहेर लुग्न सस्ने एउटा घरमा बस्दाखेरि पनि तपाईँको कहिलेकाहीँ एकदमै मन नमिलेर तर समाजले के भन्ला भनेर चित्त फाटेर पनि बसेको दबाएर बसेको, तर त्यो त्यस्तो कहिले पनि गर्नु हुँदैन। यदि तपाईँहरूको मन मिलेको छैन भने तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ आफ्नो खुसी गरेर जिन्दगी बाँच्ने अधिकार सबलाई छ। सो त्यस कारणले गर्दा यो डिभोर्स हुनु भन्ने कुरा कुनै नयाँ चिज होइन, नराम्रो चिज होइन। तपाईँको रियल लाइफको पनि कुरा त्यही हो, रियल डेफिनेटली। यदि तपाईँ जिन्दगीमा खुसी हुनुहुन्छ तपाईँ सधैँ उसँग जिन्दगीमा बस्नुहोस्, या यदि खुसी ह्याप्पी हुनुहुन्न तपाईँ उसलाई पनि खुसी हुन दिनुहोस्, आफू पनि खुसी हुनुहोस्, तपाईँ डिभोर्स भएर बस्नु। त्यसमा आजको समाजले तपाईँलाई केही भन्दैन। तपाईँको सहमत भनेको कहाँ भने जिन्दगीभर घुँडा टेकेर बाँच्नुभन्दा खुट्टा टेकेर मर्नु नै बेस। त्यो मेरो एक्ज्याक्टली त्यो मेरो भनाइ होइन, मेरै भनाइ छ के भने जिन्दगीमा यदि तपाईँहरू लग्ने स्वास्ने एकअर्काका पूरक हुन् या मतलब एक रथका दुई पाङ्रा हुन्, त्यसरी तपाईँहरू मिलेर जिन्दगी अगाडि बढाउन सक्नुहुन्छ भनेदेखि त्यो असाध्य राम्रो कुरा हो। तर सक्नुहुन्न भने दम घुटेर रोएर मतलब समाजले के भन्ला भने समाजको डरले आफ्नो जिन्दगी नफाल्नुहोस्। फर्स्टबाट सेकेन्ड होला, सेकेन्डबाट थर्ड त नहुनुपर्ने फेरि पनि होइन। त्यो त तपाईँको समाजमा तपाईँको कहिलेकाहीँ तपाईँले चाहेका चिजहरू सबै जिन्दगीमा राम्रा चिजहरू हुन्छ। तपाईँले खानुभएका चिजहरू सधैँ मिठो मात्रै हुँदैन, त्यसमा अमिलो नुनिलो तितुलो पनि पर्न सक्छ। तर तपाईँले त्यो तपाईँको जिन्दगीको मोडमा जुन चिजहरू हुन्छ, अब जिन्दगी भएन भने सेकेन्डमा भएन भने थर्ड या फोर्थ या हन्ड्रेड पनि हुनसक्छ। एउटा चिज खाइसक्नुभन्दा अगाडिको अनुभूति अर्कै गर्न सकिन्छ, खाइसकेपछि नमिठो लाग्न चाहिँ सक्छ, त्यस्तो चाहिँ फेरि सान्दर्भिक हुनसक्छ। होइन त्यस्तो होइन, तपाईँको जिन्दगी चल्ने खानेको कुरा कुरा भन्दा पनि जिन्दगी चल्नलाई, जिन्दगीको विचार चल्नलाई, जहाँ विचार एउटै घरको दाजुभाइ एउटै बाबा आमाले बनाएको सन्तान पाएको सन्तानको दाजुभाइ दिदीबहिनीको त विचार मिल्दैन भने यो डिबेटको विषय हो कि? डेफिनेटली हो, हुनुपर्छ, हो डिबेटको विषय होइन। अब एकदमै भन्दै अहिलेसम्मको चलचित्र गर्दाखेरि सबभन्दा तपाईँ खुसी हुनुभएको चलचित्र, एकदमै तपाईँ भित्रैबाट सन्तुष्ट हुनुभयो, धेरै छन् मध्ये एउटा भनिदिनुहोस्। अब खुसी त हेर्नुहोस् म जहाँसम्म एउटा कलाकार भएर मैले कहिले पनि सबै चलचित्र राम्रो नै राम्रो खुसी भएरै गरेको हुन्छु, राम्रै बनाउने कोसिस गर्छु। तपाईँलाई म सूर्य नारायण गोपाल दाईको म धेरै इक्जाम्पल दिने गर्छु किनभने उहाँको म फ्यान हो। म केराकेटीमा म नारायण दाईको हात समातेर गीत पनि गाउन जान्थेँ रेडियो नेपालमा। नारायण दाईले कहिले पनि नराम्रो गीत त गाउनु भएन, आज पनि नेपाली साङ्गीतिक आकाशमा उहाँको गीत अमर छन्। सो एउटा सफल सिङ्गरले कहिले पनि नराम्रो गीत गाउने कोसिस गर्दैन भने एउटा सफल नायकले या नायकले असफल चलचित्र गर्ने कोसिस गर्दैन, जहिले पनि त्योभन्दा अझ बेटर गर्ने कोसिस गर्छ। एकजना नायकले गीत पनि कस्तो गाउनुहुन्छ सुन्नु न त एकचोटि दर्शकहरूलाई सुनाइदिनु। अब एक जमानामा गाउँथेँ, त्यो त वान्स अप अन ए टाइम, इट वाज टु लेट। अब त्यो मैले गाउनै छोडिसकेँ, धेरै वर्ष भइसक्यो। तपाईँबाट केही न केही कम्तीमा हामीले नायक भुवन केसीलाई ल्याइसकेपछि कुनै न कुनै गीत कुनै न कुनै अभिनय केही न त दर्शकहरूले हेर्न पाउनु पऱ्यो नि, त्यति त अधिकार दिनु पऱ्यो नि तपाईँले। जीवनभर बाँच्नुभयो पर्दामा मात्र देखियो, आज रियल लाइफमा तपाईँले गरिदिनु पऱ्यो केही न केही। नेतिजी यो चाहिँ हेर्नुहोस् भनिदिनु पऱ्यो। ल मैले लाइ मैले रेडियोमा आफैले गाएको एक टुक्रा गीत म तपाईँलाई सुनाइदिन्छु। एकदमै निर्दोष अनुहारमा पाप देखिँदैन, दिलभित्र हेर्ने कुनै आँखा छैन, हे मायाका सच्चा पुजारी हो, यहाँ चोखो प्रेम पाइँदैन, यहाँ चोखो प्रेम पाइँदैन। तपाईँ एउटा गायक पनि हो, धेरै प्रसङ्गहरू चाहिँ मायासँगै जोडिन्छ है, फेरि पनि
प्रेमसँगै जान्छ। तपाईँले सस्पेन्स फिल्म बनाउनु भएको छ, त्यस्तो जहाँ मायाका कथाहरू लुकेका हुँ, त्यस्तो छ कहीँ? अक्सर गरी म लभ स्टोरी फिल्म खेल्छु, लभ स्टोरी फिल्म नै मैले बनाउँछु धेरै, किनभने लभ स्टोरी फिल्म किनभने हरेक मान्छेको जिन्दगीमा एउटा लभ जरुर भएको हुन्छ, नट नेसेसरी कि लभ भनेको केटा र केटीको मात्रै हुनुपर्छ भन्ने जरुरी छैन, बाउ आम बाउ र छोराको या तपाईँको आम दिदी र भाइको या गर्लफ्रेन्ड बोयफ्रेन्डको द्याट्स वाइ लभ इज इम्पोर्टेन्ट थिङ्स इन आवर तपाईँको लाइफ होइन, सो द्याट लभ स्टोरीहरू मलाई मन धेरै देश गइसक्नु भएको छ है तपाईँकै भनाइमा, अफ्रिका बाहेक सायदै म धेरै मुलुकका धेरै कन्ट्री पुगिसकेँ। हो म अफ्रिका बाहेक म वर्ल्ड टुर सब गरिसकेँ, म सब म अब एउटा अफ्रिका जानु बाँकी छ, अब एकचोटि अफ्रिका गएपछि कति देश गइसक्नु म वर्ल्ड टुर जस्तै गरिसकेँ सबै गइसकेँ अफ्रिका बाहेक। हजुर के थियो कलाकारबाटै जानुभएको थियो कि अनि बिजनेसहरू कुनै कारणबाट? कहिले त्यसै यसै पनि फेरि म घुम्न पनि सौखिन मान्छे, कहिले घुम्न जान्थेँ, कहिले कहिले फिल्म प्रदर्शन गर्न, कहिले कलाकारिताको हिसाबले, कहिले कहिले यसै। तपाईँलाई एकदमै मनपर्ने चिज के हो खानेकुराहरू, एकदमै मनपर्ने चिज चाहिँ के हो खानेकुरा भने चाहिँ? हेर्नुहोस् त्यो त के हुँदो रहेछ भनेदेखि, जस्तो मलाई मेरो देश नेपाल नै प्यारो लाग्छ, जस्तो म भनिनँ म कहीँ पनि अरू देशमा बस्न मलाई चाहन्न, खानेकुरा सुधिरहेको त्यसै गरिकन मलाई खानेकुरा मलाई दाल भात तरकारी नै मनपर्छ, एकदम त्यो दाल भात तरकारी किनभने त्यो मैले बच्चादेखि नै त्यो एकदमै खाएको चिज हो। नमिठो चाहिँ के लाग्छ? नमिठो त मलाई खानेकुरामा केही खासै लाग्दैन, जे दिए पनि खानु जे दिए पनि मिठो। तपाईँ कलाकार नहुनु भएको भए के हुनुहुन्थ्यो होला, यसो कहिले काहीँ सोच्नुहुन्छ होला नि है, म कलाकार नभएको भए यो चाहिँ हुन्थ्यो भनेर? म कलाकार नभए केही पनि हुँदैन थिएँ, म केही पनि हुँदैन थिएँ, म सक्सेसफुल म्यान हुँदैन थिएँ, किनभने जिन्दगीमा मैले के सोच्छु भने तपाईँको मान्छेले यो न यो गरौँ कि त्यो गरौँ अथवा यो भएन भने त्यो भन्ने जसले अप्सन राख्छ हजुर ऊ हतपति सक्सेस हुँदैन जस्तो मलाई लाग्छ, भनेको भुवन केसी हुँदैन थियो भनेर बुझ्दा हुन्छ, यो नै गर्छु यो बाहेक म केही पनि गर्दिनँ भन्यो भने त्यो सक्सेस हुन्छ। जीवनमा सबभन्दा दुःख लागेको क्षण बताइदिनु न दर्शकहरूलाई। मेरो जीवनमा दुःख लागेको क्षण त त्यो त दरबार हत्याकाण्डमा हाम्रो प्यारो स्वर्गीय राजा वीरेन्द्रको हत्याको समाचार जब मैले सुने त्यति त्यो मेरो जीवनको सबभन्दा दुःख लागेको दिन हो। तपाईँको क्वालिफिकेसन चाहिँ कति हो? मैले ग्रेजुएसन गरेको छु त्रिचन्द्र कलेजबाट, पोलिटिकल साइन्सबाट बिए पास गरेको मैले। तपाईँ जीवनमा सबभन्दा पहिलो पात्र रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ? त्यो त अफकोर्स म मेरो आमालाई रोज्छु, मलाई संसारमा सबभन्दा मलाई धरती देखाउने आमालाई म असाध्यै रेस्पेक्ट गर्छु, र मेरो आमा नभएको भए सायद म केही पनि हुँदैन थियो होला, त्यो गर्छु। त्यसपछि म मेरो बालबच्चालाई मेरो भाइ बहिनीहरूलाई। अबको सोच के बनाउनु भएको छ? अब जुन तपाईँ अलिकति वर्ष गर्नुभयो ठ्याक्कै, म 57 जति भयो होला, 57 भर्खर मभन्दा भर्खरको देखिनुहुन्छ है? हजुर मेन्टेन पुरै गर्नुभएको छ? डेफिनेटली, किनभने कुनै पनि मान्छेले म यति भए एज भई भनेर रिटायर्ड हुनु पर्दैन, तपाईँको सोच तपाईँको जाँगर तपाईँको फुर्तीले नै तपाईँलाई आफ्नो त्यो लक्ष्यमा पुर्याउँछ, वयस्कको बनाउँछ। डेफिनेटली डेफिनेटली तपाईँले कहिले पनि जस्तो नेपालमा म अब रिटायरमेन्ट हुने त्यो किन रिटायरमेन्ट, तपाईँले जबसम्म केही गर्न सक्नुहुन्छ तपाईँको हेल्दी हुनुहुन्छ तपाईँ कहिले पनि रिटायरमेन्ट मनमा पनि तपाईँले त्यो चिज ल्याउनु हुँदैन। अबको फर्दर प्लान के छ तपाईँको? मेरो पहिला पनि र अहिले पनि र फर्दर पनि प्लान जहिले पनि मेरो प्लान भनेको एउटै प्लान मेरो एउटै लक्ष्य हो नेपाली फिल्म बनाउने, नेपाली फिल्म इन्डस्ट्रीलाई नेपाली सिनेमा राम्रो राम्रो सिनेमा दर्शकलाई दिएर एक दिन नेपाली सिनेमालाई संसारभरि चल्ने किसिमको सिनेमा बनाउने नेपाली फिल्मको त्यो मेरो इन्डस्ट्री। अहिलेसम्मको चलचित्रमा हुनै नहुने गलत काम यो चाहिँ भएको छ रोक्नुपर्छ भनेर के भन्नुहुन्छ? अब मेरो चलचित्रमा त त्यस्तो केही होइन, कुनै पनि चलचित्र नेपाल सम्पूर्ण नेपाली चलचित्र क्षेत्रलाई हेर्दा तपाईँ अनुभवी पुरानो भएको कारण पनि, पुरानो त कसरी भन्ने अनुभवी, किनभने नयाँ नयाँ फिल्म दिइरहनु भएको छ पुरानो भन्न मिलेन, यो चाहिँ रोक्नुपर्छ नेतिजी? त्यस्तो केही लाग्दैन, राम्रै राम्रै राम्रो फिल्महरू बनाइराख्नु भएको छ साथीभाइहरूले पनि, राम्रो चिज छ। कुनै पनि चलचित्रमा तपाईँ त्यो तपाईँको आफ्नो हेर्ने दृष्टिकोण हो, कुनै पनि चलचित्रमा नराम्रै नराम्रो चिज पनि हुँदैन, राम्रो राम्रो चिज पनि हुँदैन, चलचित्रमा राम्रो नराम्रो भिलेन पनि हुन्छ हिरो पनि हुन्छ, तर भिलेनले गरेका चिजहरू सिक्नु भएन, हिरोले गरेको चिजहरू सिक्नु पऱ्यो, किनभने हिरोले चाहिँ राम्रो कुराहरू गर्छ र एउटा सन्देश दिन्छ, सो चलचित्रको राम्रो चिजहरू दर्शकले लिनु पऱ्यो, नराम्रो चिजलाई लिनु भएन। जीवनलाई कसरी परिभाषा गर्नुहुन्छ? जीवन त एउटा जुन बेला पनि सङ्घर्ष सङ्घर्ष स्ट्रगल हो, जीवन भनेको अन्तविहीन स्ट्रगल हो। अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अन्तमा मेरो दर्शकहरूलाई म यही भन्न चाहन्छु कि सधैँ मेरो दर्शकले मलाई यति धेरै माया दिएर दिनुभएको छ, तपाईँहरूको मायाको कारणले नै म चलचित्र जगतमा राम्रो राम्रो चलचित्र लिएर तपाईँहरूको मन जित्ने कोसिस गरिरहेको छु, र त्यसै गरिकन सधैँ तपाईँहरूले मलाई यसै गरी मलाई प्रोत्साहन दिनुहोस्, तपाईँहरूको मायाको माया दिनुहोस्, म तपाईँहरूलाई सधैँ तपाईँहरूलाई राम्रो राम्रो चलचित्र तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गर्छु, यही भन्न चाहन्छु। हस् त, एकदमै व्यस्तताका बावजुद पनि
सूर्योदय टेलिभिजन र आम दर्शकका लागि महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि म तपाईँप्रति एकदमै आभार व्यक्त गर्दै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् थ्याङ्क यू भेरी मच। हस् थ्याङ्क यू। धन्यवाद धन्यवाद। दर्शकहरू, एकजना कलाकार त्यस्तो हुनुपर्छ जो तपाईँको आँखामा बस्न सकियोस्। एकजना कलाकार त्यस्तो हुनुपर्छ जसले नेपाली कलाको क्षेत्र र नेपाली चलचित्र क्षेत्रलाई सधैँभरि सगरमाथा चुम्नलाई सहयोग गरिरहोस्। यस्तै कलाकार हुनुहुन्छ हामीसँग भुवन केसी, जसको नामै पर्याप्त छ। कामको त चर्चा गर्ने हो भने तपाईँले चलचित्रको इतिहासका पन्नाहरू पल्टाएर हेर्नुहोस्, त्यस्ता धेरै देख्न सकिन्छ। यस्तै थप अर्को तपाईँसँग रहेको चासो र तपाईँले देखाइरहेको चासोको विषय लिएर म पुनः आउने नै छु। तबसम्मका लागि म कार्यक्रम सञ्चालक टिकाराम नेति बिदा दिनुहोस्। हेर्दै रहनुहोला सूर्योदय टेलिभिजन। हस्त, नमस्ते।